यस्तो कार्यक्रमको आयोजना गरेर यो कार्यक्रमभित्र यहाँहरू जसरी सहभागी हुनुभयो, आफ्नो घरका सम्पूर्ण काम धन्दालाई थाती राखेर यसमा म फेरि पुनः यहाँ उपस्थित बुबा आमामा दाजुभाइ दिदीबहिनी कैली र भाइ बहिनीहरूलाई पुनः म यहाँलाई अभिवादन गर्न चाहन्छु। लासो अब म सुराततर्फ लाग्छु कि जहाँ यो संसार पृथ्वीको सृष्टि भयो र त्यसको साथसाथै जड जीव मानवको सृष्टि भयो र मानवको सृष्टिको साथमा धर्मको पनि सुरुवात भयो, त जुन बेला पृथ्वीमा धर्मको सुरुवात भयो त्यही बेला अवस्थादेखि नै बुद्ध धर्मको सुरुवात भएको छ। त सुरुमा बुद्ध धर्म सुरुवात गर्ने बुद्ध चाहिँ को हुनुहुन्छ त भन्दा हाम्रो छोए भाषाले साङ्गे मार्मेन्जे, हाम्रो नेपालीमा भन्नुपर्दा दीपङ्कर बुद्ध, जहाँ दीपङ्कर बुद्धले यो पृथ्वीमा बुद्ध धर्मको सुरुवात गर्नु र त्यस अवस्थालाई हेर्दाखेरि जहाँ दीपङ्कर बुद्धको कालमा पहिलो बुद्ध हुनुहुन्थ्यो सम्यसम बुद्ध द ज्ञान प्राप्त गर्ने बुद्ध, उहाँको आयु कति थियो भन्दा 80,000 वर्ष थियो, त उहाँको नाम के हो भन्दा साङ्गे नाम्बर्सिक। साङ्गे नाम्बर्सिक बुद्धले यो संसारमा 80,000 वर्षसम्म आफ्नो कार्यकाल निभाउनु। जब साङ्गे नाम्बर्सिकको पनि परिनिर्वाण भइसकेपछि फेरि पनि पृथ्वीमा दोस्रो बुद्ध आउनुभयो कि साङ्गे चुक्तोर्जन भन्ने बुद्ध, त साङ्गे चुक्तोर्जन भन्ने बुद्धले पनि आफ्नो कार्यकाल 70,000 वर्ष निभाउनु। जहाँ साङ्गे नाम्बर्सिकले 80,000 थियो भने साङ्गे चुक्तोर्जनले 70,000 वर्ष यो पृथ्वीमा आफ्नो कार्यकाल निभाउनु। साङ्गे चुक्तोर्जन पनि परिनिर्वाण हुनुभयो, फेरि तेस्रो बुद्ध आउनुभयो पृथ्वीमा साङ्गे थाम्चुक्योप भन्ने बुद्ध आउनुभयो, त साङ्गे थाम्चुक्योप भन्ने बुद्धले 60,000 वर्ष आफ्नो कार्यकाल निभाउनु। 60,000 वर्षसम्म साङ्गे थाम्चुक्योप बुद्धले आफ्नो कार्यकाल निभाइसकेपछि उहाँ पनि परिनिर्वाण हुनुभयो, फेरि पनि पृथ्वीमा चौथो बुद्ध आउनुभयो साङ्गे खोरोजिक भन्ने बुद्ध, जहाँ साङ्गे खोरोजिक भन्ने बुद्धले पृथ्वीमा फेरि 40,000 वर्ष आफ्नो कार्यकाल निभाउनु। 40,000 वर्षसम्म पृथ्वीमा आफ्नो कार्यकाल निभाइसकेपछि साङ्गे खोरोजिक पनि परिनिर्वाण हुनुभयो, फेरि पाँचौँ बुद्ध आउनुभयो कि साङ्गे शेर्थुप भन्ने बुद्ध। साङ्गे शेर्थुप भन्ने बुद्धले 30,000 वर्ष आफ्नो कार्यकाल निभाउनु, त 30,000 वर्षसम्म साङ्गे शेर्थुपले आफ्नो कार्यकाल सकिसकेपछि उहाँ पनि परिनिर्वाण हुनुभयो, फेरि पनि पृथ्वीमा छैठौँ बुद्ध आउनुभयो, त छैठौँ बुद्ध को आउनुभयो त भन्दा साङ्गे होइसुङ भन्ने बुद्ध आउनुभयो, त साङ्गे होइसुङ भन्ने बुद्धले पृथ्वीमा 20,000 वर्ष आफ्नो कार्यकाल निभाउनु। 20,000 वर्षसम्म यो पृथ्वीमा साङ्गे होइसुङले आफ्नो कार्यकाल निभाइसकेपछि उहाँ पनि परिनिर्वाण हुनुभयो। अब जहाँ मैले तपाईँहरूलाई हाम्रो जुन धर्मग्रन्थ छोएमा उल्लेख भएको नामहरू भने, अब यसलाई नेपालीमा भन्नुपर्दा साङ्गे नाम्बर्सिक, विपस्सी बुद्ध, साङ्गे चुक्तोर्जन सिखिबी बुद्ध, साङ्गे थाम्चुक्योपा विशुभु बुद्ध, साङ्गे खोरवाजी क्रकोचन्द बुद्ध, साङ्गे शेर्थु जहाँ कनकमुनि बुद्ध, छैठौँ नम्बरको साङ्गे होइसुङ काश्यप बुद्ध,
जब काश्यप बुद्ध को पनि कार्यकाल सकिसकेपछि वहाँ परिनिर्वाण हुनुभयो। यो संसार 700 कल्पसम्म अन्धकार रह्यो। 700 कल्पसम्म अन्धकार रहिसकेपछि ब्रह्माजीले स्तुति गर्नुभएर फेरि पनि पृथ्वीमा बुद्धको आगमन हुनु पर्यो, होइन भने यो संसार अन्धकार नै रहने हो भनेर ब्रह्माजीले स्तुति गरिसकेपछि सातौं बुद्ध फेरि यो पृथ्वीमा आउनको लागि बाध्यता भयो। सातौं बुद्ध को हुनुभयो त भन्दा तपाईँ हाम्रै देश नेपालको लुम्बिनीमा आजभन्दा 2560 वर्ष अगाडि वैशाख पूर्णिमाको दिन शुद्धोधन राजाको राजपुत्र महामाया देवीको गर्भबाट वैशाख पूर्णिमाको दिन लुम्बिनीको उद्यानमा जन्म हुनु, उहाँलाई सातौं बुद्ध को नाम के थियो भन्दा सिद्धार्थ गौतम हामी सबैले चिन्छौँ, सबैले बुझ्छौँ। अहिले त मैले भन्न खोजेको कुरा के हो भन्दा बुद्ध धर्म संसारमा गौतम बुद्धबाट मात्रै भएको कि त्यो भन्दा पनि अगाडि थियो यो बुझ्न जरुरी छ। हामीले कतिपयले के कुरा बुझिराखेको छ भन्दा बुद्ध धर्म भनेको सिर्फ गौतम बुद्ध सिद्धार्थबाट मात्रै सुरु भएर यो बुद्ध धर्म सुरुवात भएको पृथ्वीमा भन्ने चाहिँ हाम्रो ठम्ब्याइ छ, त वास्तविक होइन। जुन बेला पृथ्वी सृष्टि भयो, जुन बेला पृथ्वीमा धर्मको सुरुवात भयो, त्यही बेलादेखि यो पृथ्वीमा बुद्ध धर्म छ। त्यसले गर्दा जहाँ सिद्धार्थको जन्म भइसकेपछि सातौं दिनको दिनमा महामाया देवीको परलोक हुनुभयो र जब सिद्धार्थको स्याहार सुसारको काम कोबाट भयो भन्दा आफ्नै सानियामा प्रजापति गौतमीबाट भयो। आमाले दिनुपर्ने सम्पूर्ण माया प्रेरणा प्रजापति गौतमीबाट भयो र अब म सिद्धार्थको विषयमा त्यसभन्दा सिद्धार्थको पूर्व जन्मको विषयमा केही जान्न चाहन्छु कि सिद्धार्थ बनेर महामाया देवीको गर्भबाट जन्म हुनुभन्दा अगाडि सिद्धार्थ कहाँ हुनुहुन्थ्यो भन्ने विषयमा, कि जुन समयमा हाम्रो देश नेपालको काभ्रे जिल्ला जहाँ नमोबुद्ध भनिन्छ अहिले सबैले चिन्छन्, जब नमोबुद्धको मुनि एउटा जुन त्यो बेलामा एउटा सानो सहर थियो त्यहाँ राज गर्दथे महारथ भन्ने राजाले, मायादेवी भन्नेले आमा थिए महारानी र उनका तीनवटा पुत्रहरू थिए, त्यसलाई पाँचल देश भनिन्थ्यो त्यो बेलामा। अहिलेको भन्नुपर्दाखेरि एक महिनाको दिन छोराहरू वनभोज खानको लागि तयार भए, त वनभोज खान तयार हुँदा त्यो रातमा आमालाई एउटा सपना आएको थियो कि तिनवटा परेवा खेलिरहेका थिए, एउटा बाज आएर सेतो परेवालाई टिपेर लगेको सपना थियो। त्यसले गर्दा आमाले छोराहरूलाई आज मेरो सपना राम्रो छैन, तिमीहरू वनभोज गर्न नजाऊ भन्दा छोराहरूले मानेन। छोराहरूको जिद्दीले नमान्दाखेरि लौ त जाऊ भनेर पठाइदिनु भयो र जहाँ त्यो जङ्गल कुन थियो भन्दा नमोबुद्धको जङ्गल, अहिले जुन नमोबुद्धको जङ्गल भनिन्छ। र जब त्यो जङ्गलमा उहाँहरू वनभोज खान जानुभयो साथीहरू लिएर, त जाने क्रममा एउटा बगिनीमा पाँचवटा बाघका डमरूहरू जन्म दिएर उसले खाने कुरो आहार नपाएर मरण अवस्थामा पुगिरहेको लडिरहेको अवस्थामा थियो, बेहोस अवस्थामा थियो। त्यसलाई देखिसकेपछि
दाजुहरूले के भन्न थाले, ओहो यहाँ त बगिनी माउ रहेछ, यसको छाला लान पाए त धेरै राम्रो हुन्थ्यो भन्ने दायरको कुरो हो भने, जहाँ कान्छो भाइले भन्न थाल्यो, यो किन यसरी लडिरहेको दाइ भन्दा, यो मांसाहारी चिज हो, यसले आहार पाएन, यो सुत्केरी भयो, खाना नपाएपछि यो बेहोस भइराखेको छ, यसले मासु रगत पायो भने यो बाँच्छ, अब यो मर्ने अवस्थामा पुगेको छ भनिसकेपछि, त्यो बेला भाइ थिए लाछेम्बो र टाछेम्बो भन्ने दुईटा दाईहरू थिए, र त्यसपछि त्यो बेला उसले यस्तो अठौट गर्यो कि आजको दिन चाहिँ मेरो यति महत्त्वपूर्ण दिन रहेछ, मेरो ज्यानको रगत दिएर यो छवटा प्राणलाई बचाउनु पायो भने आजको यो मेरो दिन चाहिँ महत्त्व हुन्छ भन्ने कुरोले मनमा नै सोचेर दाईहरूलाई तपाईँहरू अगाडि जाँदै गर्नुहोस् म एकछिन पछि आउँछु दाई भनेर उसले छल्यो, र दाईहरू गए अगाडि, दाईहरू अगाडि गइसकेपछि उसले आफ्नो कपडाहरू सबै खोलेर महलको रूपमा झुन्ड्याएर त्यही महलको काँडाले उसको रगतको नसामा खोपेर त्यहाँबाट रगत निकाल्यो, हातको नारीको नसाबाट रगत निकालेर बगिनी माउको मुखमा लगाइदियो, जब रगत बगिनी माउको मुखमा परिसकेपछि उसले जिब्रो चलाए, रगतको स्वाद केही पुगिसकेपछि ऊ होस अवस्थामा आए, त्यसपछि उसले आफूसँग भएको छुरीले आफ्नो फिलाको मासुहरू खुट्टाका मासुहरू काटेर त्यो बगिनीलाई दिन थाल्यो, जब उनलाई यस्तो खालको होस आयो कि त्यो हिन्तोप छेम्बो उसको नेपालीमा भन्नुपर्दा महासत्तो, महासत्तोको चाहिँ नि रगत मासु खाइसकेपछि उसलाई यस्तो खालको बोध भयो कि म हिजो जन्ममा धेरै पाप कर्म गरेकोले गर्दाखेरि म बगिनी भएर जन्मीतिर पुग्यो, खाएन, नखाइसकेपछि जब राजकुमारलाई ज्ञान भयो अब यसले मेरो मासु खाएन भने यो पनि मर्छ, यो मरेपछि यसको पाँचवटा बच्चा पनि मर्छ, अनि मेरो रगत मासु यसरी काटेको पनि मेरो पनि खेर जाने हो, अलैँ जसरी पनि खुवाउनुपर्छ भन्ने सोचले उसले भन्यो बाघिनीलाई, हेर तिमीलाई मैले स्वइच्छाले दान गरेको मासु हो, तिमीले मलाई जबरजस्ती आक्रमण गरेर तिमीले खाएको मासु होइन, मैले स्वइच्छाले दान गरेको चिज तिमीले लिँदाखेरि तिमीलाई केही पाप लाग्दैन, त्यस कारणले यदि मैले दान गरेको तिमीले नखाइकन तिमी मर्यो भने तिम्रो बच्चा पाँचवटा पनि मर्छ, अनि त्यो पाँचवटा बच्चा मरेको पाप चाहिँ तिमीले भोग्नुपर्छ, त्यसले गर्दाखेरि अब यो दान गरेको चिज तिमी खाऊ, यो बच्चालाई बचाऊ, तर खाइसकेपछि यो ठाउँमा तिमी नबस, यो ठाउँमा बस्यो भने मेरो शाखा सन्तान आएर तिमीलाई मार्नेछ, त्यस कारणले तिमी धेरै टाढा जान, आफ्नो ज्यानको सुरक्षित गर भनेर जब महासत्तले भनिसकेपछि बगिनी माउले उहाँको दान वचनलाई चाहिँ नि स्वीकार गरेर जब ती राजकुमारको मासु रगतहरू खानु हो र खाइसकेपछि बगिनी माउ त्यहाँदेखि टाढा बाटो लागे र राजकुमार त्यहीँ ढल्यो, जब आमाले दुई भाइलाई सोध्यो खोइ त भाइ भन्दा भाइ एकछिन पछि आउँछु भनेर बस्या थियो, त्यहाँ एउटा बगिनी माउ लम्पसार परिराखेको थियो त्यो हेर्दै थियो, हामी त आयौँ, आमालाई मनमा झस्क्यो अब राम्रो छैन, किन भाइलाई छोडेको, तुरुन्त भाइ लिएर मैले झन् त्यति भाँति भनेर पठाएको तिमीहरूलाई भनेर आमाले गाली गरेर पठाइदियो, माथि हेर्न जाँदाखेरि त छैन, बगिनी पनि छैन, भाइ त किङरिङ हट्टी मात्रै छ सिद्धिसक्यो, त्यसपछि त्यो खबर पाइसकेपछि आमा बाउ यस्तो बेहाल गरेर रुनु भयो कराउनु भयो त्यसको साथ दिनै पाए, त्यति मात्रै होइन आमा बाउले त्यो आफ्नो छोराको मायाले आफ्नो ज्यान प्राण त्याग्नमा पुगे, जब प्राण त्याग्ने अवस्थामा पुगिसकेपछि बाध्यतावश हिन्तोप छेन्बोले आकाशवाणीको रूपमा आवाज दियो कि
हे आमा बुबा मेरो लागि किन तपाईले यस्तो ज्यानै त्याग्नु भयो यो नगर्नुस् मैले ठूलो पुण्य आर्जन गरेको हो मैले ठूलो मौका पाएको थिएँ मैले त्यो छोडा ज्यानलाई बचाउने मैले मौका पाएँ मूल विषयवस्तु त्यो हो तपाईहरु पीर नगर्नुस् भन्दाखेरि पनि आमा बाबुको मन शान्त नभइसकेपछि उसले अन्तिम वचन दियो एक पटक म तपाईको छोरा भएर जन्मिन्छु भनेर उहाँले वचन दिनु र त्यसैको पुण्य स्वरूप उनी महाराज राजा मायादेवी यही महामायादेवीको रूपमा शुद्धोधन राजा र महामायादेवीको रूपमा लुम्बिनीमा दोस्रो जन्ममा राजा भएर जन्मे र अन्तिममा त्यसैको पुण्यले गर्दाखेरि जहाँ त्यस बेलामा सिद्धार्थ तुषिताको वाहनमा हुनुहुन्थ्यो र त्यहाँबाट उहाँ चाहिँ सिद्धार्थ राजकुमारको रूपमा वैशाख पूर्णिमाको दिनमा जन्मनु तर जन्म हुनुभन्दा अगाडि महामाया देवीको गर्भ प्रवेश हुने बेलामा कि महामाया देवीलाई सपना यस्तो खालको प्राप्त भयो कि एउटा सेतो हात्ती छवटा धारा भएको र एउटा जुन ताराको रूपमा प्रकाश भएर आफ्नो दाहिने कोखबाट प्रवेश भएको पाउनुभयो र त्यसपछि त्यो सपनाबाट बिउजिसकेपछि शुद्धोधनलाई बताउँदाखेरि ओहो धेरै राम्रो सपना आएछ अब तिमी निदाउनु हुँदैन भनेर शुद्धोधनले निदाउन दिएन त्यो विषयलाई महापण्डित ज्योतिषहरूलाई बुझाउँदाखेरि धेरै राम्रो भयो अब पुत्र लाभ हुनेछ भनेर शुद्धोधनलाई सुनाउनु भयो शुद्धोधन साह्रै खुसी हुनुभयो त्यसले गर्दाखेरि जब दिन समय टाइम हुँदै आयो आइसकेपछि त्यो बेलाको समय थियो कि जहाँ शुद्धोधनको ससुराली देवदह जहाँ हाम्रो नेपालको अहिले नवलपरासी जिल्ला पर्छ त्यहाँ पर्दथ्यो र अब यो प्रसूति हुने टाइममा चाहिँ अब माइतीमै गराउँदा राम्रो हुन्छ सुरक्षित भनेर जब कपिल वस्तुबाट तिलरकोटबाट दरबारबाट जहाँ देवदहतर्फ पठाउने क्रममा जहाँ लुम्बिनी बिचमा पर्दछ लुम्बिनी अति नै रमणीय फुलै फुल फुलेको त्यहाँ मयूरहरू नाचेका मृगहरू खेलेका चराचुरुङ्गीहरू किसिम किसिमका भएको पोखरी नै पोखरीहरू भएकोले गर्दा महामाया देवीलाई त्यहाँ बस्न मन लाग्यो र सबैजनालाई भने कि आजको रात चाहिँ यहीँ बिताउँ यो अति नै रमणीय ठाउँ रहेछ मलाई त बसौँ बसौँ लाग्यो भनिसकेपछि त्यहाँ बस्ने व्यवस्था भयो गरे जब वैशाख पूर्णिमाको दिन बिहानको जुन पहिलो पहर सुरु भयो जब महामाया देवीलाई प्रसूतिले सुरात भयो जब सिद्धार्थको जन्म भयो त जन्म हुँदाखेरि त्यहाँ बस्ने सिहारे सुसारेहरू सबै बेहोस थिए कसैले पनि थाहा पाएन जब जन्मेर सिद्धार्थले सात पाइला हिँड्नुभयो प्रत्येक पाइलामा कमलको फुल प्रकट भयो र त्यस बेलामा ब्रह्म इन्द्र वरुणा सम्पूर्ण देवगणहरू आएर स्वागत गर्नुभयो र अनि अभिषेक गर्नुभयो अहिले जब हामीले लुम्बिनीको छेउमा एउटा पोखरी देख्छौँ त्यो बेलामा ब्रह्मजीले त्यो पोखरी प्रकट गरेर त्यहाँ उहाँलाई अभिषेक गराउनु भयो र अनि सबै देवगणहरू फिर्ता भइसकेपछि बल्ल सबैजना होसमा आएर अनि महामाया देवीबाट चाहिँ एउटा पुत्र राजकुमार जन्मेको सबैजना देखे खुसी भए र ती खबर तिलकोट दरबारमा राजा शुद्धोधन कहाँ पुऱ्याए र राजाको हुकम भयो अब देवदहपट्टि होइन अब तिलरकोट दरबारपट्टि भनेर फेरि दरबारपट्टि ल्याउने काम गर्यो
र मैले भन्न खोजेको कुरा चाहिँ के हो त भन्दा सिद्धार्थ भएर जन्मनु भन्दा अगाडि चाहिँ जहाँ निङ्तोप छेम्बो महासत्व बोधिसत्वको जन्मको रूपमा हुनुहुन्थ्यो उहाँ र अहिले नेपालको काभ्रे जिल्ला जहाँ नमोबुद्ध भनिन्छ त्यहाँ ठुलो स्तूप छ जुन त्यो बेलामा भगिनी माउले माउलाई आफ्नो शरीर दान गरिसकेपछि त्यहाँको भएको जुन अस्तु हट्टीहरूलाई जम्मा गरेर अनि जहाँ अहिले तपाईँको स्तूप छ त्यहाँ नमोबुद्धमा त्यो ठाउँमा ल्याएर जम्मा गरिसकेपछि त्यहाँ एउटा दाहिने सङ्घको रूपमा परिणत भएर त्यहाँ चाहिँ एउटा ज्योति निस्क्यो अनि त्यो ज्योतिलाई ढाकेर त्यहाँ चाहिँ स्तूप सुराग भयो अनि त्यही बेला राजकुमारले भन्नुभएको थियो कि आकाशवाणीमा तपाईँहरू नरुनुहोस् नकराउनुहोस् अब मेरो जुन अवशेष छ त्यो चाहिँ एउटा स्तूपको रूपमा परिणत हुनेछ र अन्तिममा त्यो ठुलो तीर्थको रूपमा परिणत हुनेछ र एकपटक म तपाईँको छोरा भएर जन्मिन्छु म तपाईँहरूलाई वचन दिएँ भनेर त्यो बेला बुबा आमालाई त्यसरी वचन दिनुभएको र तेसरा निङ्तोप छेम्बो महासत्वले जहाँ सिद्धार्थको पूर्वजन्म जहाँ त्यस बेलाको जन्मलाई बोधिसत्वको जन्म भनिन्छ त्यो बेलामा उहाँले आफ्नो शरीरको मासु काटेर रगत सबै दान गरेर बगिनी माउरा छवटा बाघका दमरहरूलाई बचाउनु भएको थियो र यस गरेर उहाँले त्यो बेलाको चाहिँ उहाँको अन्तिम दान पारमिता पारङ्गत गरेको विषयवस्तु त त्योभन्दा अगाडिको विषयवस्तुलाई हेर्नु पर्दाखेरि जहाँ अहिले इन्डियाको जुन तपाईँ बेतिया भन्ने ठाउँ छ त्यो इन्डियाको बेतिया भन्ने ठाउँमा त्यहाँ छोइकेल ढेमुकुन्देन भएर जन्मिनु भएको थियो र त्यो बेलामा के थियो त भन्दा राजाले हरेक कुरो दान गर्थे दान गर्नुपर्छ भन्नेमा पुग्थ्यो र दान गर्दाखेरि राजाको सधैँ पूजा गर्ने राख्ने पूजा कोठामा एउटा मणिक थियो चिन्तामणि हाम्रो छोईवासीले गइदे पुग्छ भन्छ त्यसलाई र त्यो मणिक आफ्नो छोरालाई भनेको थियो छेकल ढेमेकुन्देनलाई हेर छोरा दान गरे पनि सबै कुरो दान गर तर यो मणिक चाहिँ कसैलाई नदिनु है भनेको थियो र अन्तिममा दान गर्दै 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 जाँदाखेरि एकजना भिक्षा माग्न आए कि माग्न आउँदाखेरि के चाह्यो भनेर भन्दा मैले भनेको चिज दिन्छौ भने म भन्छु होइन भने म भन्दिनँ भनेर पहिला बाचा गर्न लगायो म दिन्छु म दान गर्ने मान्छे हो म दान गर्नको लागि तयार छु भनिसकेपछि यो तपाईँको बुबाले सधैँ पूजा गरेर राखेको एउटा मणिक छ त्यो मणिक दियो भने लान्छु नत्र मलाई अरू केही पनि चाहिँदैन भनिसकेपछि त्यो त मेरो बुबाले नदिनु भन्नुभएको छ त अरू चिज तपाईँ माग्नुहोस् न भनेपछि म अरू चिज चाहिँदैन यदि तिमी साँच्चीकै दानी हो भने त्यो चिज देऊ होइन तिमी मुखले मात्रै दान भन्ने हो भने त्यो केही काम छैन भनिसकेपछि राजकुमारले त्यो मणिक पनि दान दिएर पठाइदिनु जब त्यो मणिक दान दिएर पठाइसकेपछि त्यो दरबार अन्धकार भयो अघि पछि जति दान दिए पनि ती सम्पत्तिहरू सिद्धि नै थिएनन् बढेर आइरहन्थ्यो त्यो मणिकको शक्तिले गर्दा त त्यो दिनबाट सबै कुरो सिद्धि सिद्धिसकेपछि राजाले मैले नदिनु भने कुरो तिमीले दियौ यो त तिमीले भन्या मेरो वचनलाई पनि तिमीले उल्लङ्घन गर्यौ भनेर सबै मन्त्रीमण्डल जम्मा गरेर छलफल गर्यो अब यसलाई के गर्ने भन्दा यो राजाको मणिक नदेऊ भन्दाखेरि दिएकोलाई त अब कि फाँसी नै दिनुपर्ने हुन्छ कि देश निकाला दुइटामा एउटा छ अब फाँसी बाहेक अरू कुन चाहिँ कानुन हुन्छ त्यो लगाउनु भन्दाखेरि यसलाई देश निकाला गर्नुपर्ने हुन्छ र देश निकाला गर्दाखेरि पनि यस्तो सजाय दिएर कि सिस्नु ओछ्याएर नाङ्गो झार पारेर त्यसमा पानी छर्काएर अनि काँडाको लट्ठीले हानेर तिनपल्ट त्यो दरबारमा घिसारेर परिक्रमा गरेर अनि यसलाई चाहिँ नि
बाघ र भालु मात्रै भएको जंगलमा लगेर छोडदिने भनेर फैसला गर्यो। अनि त्यसपछि जब त्यसपछि जब उहाँको दुईटा एउटा छोरी एउटा छोरा श्रीमती थियो र अब श्रीमती र आफ्नो छोराछोरीलाई श्रीमतीले सम्झायो अब म त अवश्य पनि जानु पर्यो मैले हुकुम मान्नुपर्छ म यसले दान गरेँ अब तिमी चाहिँ घरमै बस दरबारमै बस भन्दा श्रीमतीले पनि मानेन तपाईँ जहाँ जानुहुन्छ हामी तपाईँकै पछाडि लाग्छौँ तपाईँ बेगर बस्न सक्दिनँ भनिसकेपछि त्यसो भए यदि मसँग जाने हो भने मेरो शर्त छ मैले भनेको कुरो तिमीले काट्छौ कि काट्दैन मैले भनेको कुरो काट्दिनँ मान्छु भन्छौ भने म तिमीलाई साथमा लान्छु होइन कुरा काट्ने छ भने तिमी मसँग जान मिल्दैन भनेपछि म तपाईँले जे भनेको त्यही मान्छु भनेर बाचा भइसकेपछि जब श्रीमती एउटा छोरी एउटा छोराको साथमा अनि त्यो दरबारबाट निकालबास भयो बाघ भालु चितुवै चितुवा मात्रै भएको जङ्गलमा एकान्त ठाउँमा लगिए र त्यहाँ सबै राज्यका सबैहरू रुवावास भए हेरिसक्नु भएन त्यो आफ्नै ठाउँमा छ र त्यो बेलाको जुन जन्म थियो यिनै सिद्धार्थको अब बिचमा आउँछ त्यो दानै दानको विषय मैले भन्न खाजे सोचेको छु तपाईँहरूलाई सिद्धार्थले दान पारमिता कसरी पारङ्गत गरेछ भन्ने विषयमा र म त्यसलाई अब अहिले जङ्गलतिर लाँदैछ नाङ्गा झार गरेर काँडाको लट्ठीले पिट्दै कोर्रा लगाउँदै सिस्नुमा ओछ्याएर सिस्नुमाथि तान्दै घिसार्दै र साथमा एउटा छोरी एउटा छोरा श्रीमती पनि साथमा जाँदैछन् र म अहिले एकछिन यो यहाँ स्थगित गर्दै अब एउटा भजन प्रस्तुत हुन्छ त्यसपछि फेरि पुनः जोड्नेछु लासो फाफुल्ला र हाम्रो कलाकारबाट भजन प्रस्तुत गर्छौँ र पुनः हजुर हामी यहाँहरू सबैलाई हामी आयोजक मूल समारोह समिति नेपाल अहिंसा बौद्ध अहिंसावादी बौद्ध धर्म विश्व शान्ति चक्रसँग साङ्गक बदमलिङ बौद्ध गुम्बा साथै गैँडाकोट नेपाल तामाङ घेदुङ नगर समितिको तर्फबाट हार्दिक स्वागत गर्दै म पूर्व उद्घोष गरे मुताबिक आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु यससँगसँगै केही व्यक्तित्वहरूलाई सम्मान र उक्त सम्मान सँगसँगै अहिले भर्खरै गुरुजीको मुखारबाट धारा प्रवाह भइराखेको बुद्धको यो जीवनी लीलासँग जोडिएको एउटा समसामयिक अत्यन्तै हृदयस्पर्शी साङ्गीतिक कोशीले जहाँ स्वयं बुद्धको जीवनीसँगै जोडिएको छ यिनै छोटो जानकारी सहित अब यहाँ सायद प्रसारी र चिया अनि जुसहरूको वितरण समेत क्रमिक रूपमा जोड्नुहुनेछ हाम्रा आयोजक समितिका साथीहरूले युवा युवती भाइ बहिनीहरूले यिनै प्रसङ्ग सँगसँगै अहिलेको क्रममा हामीलाई गैँडाकोट तमो गुरुङ समाज नगर क्षेत्रबाट जहाँ तमो ह्युल छोजिदे गुरुङ राष्ट्रिय परिषद यहाँहरूको सिङ्गो एकमुष्ट रूपमा रु 41,407 रुपियाँको धनराशिले महायज्ञमा अत्यन्तै पुनित कार्य गर्नुभएकोमा हामी गडगडाहट जोरदार तालीले धन्यवाद सम्प्रेषण गर्नेछौँ भने क्रमिक रूपमा अहिले हामी सम्मान ग्रहणको लागि समेत निम्त्याउने जानकारी गराउँदै अहिलेको लागि म आसन ग्रहणको क्रमलाई जोड्न गइराखेको छु सोही अनुरोध तमयुल छोजदी गुरुङ राष्ट्रिय परिषद गैँडाकोट नगर समितिका अध्यक्ष प्रजन बहादुर गुरुङ जो यस महायज्ञ मूल समारोह समितिका प्रमुख सल्लाहकार समेत हुनुहुन्छ यहाँलाई विशिष्ट आतिथ्य ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु राशन ग्रहणको क्रममा हाम्रो कलाकार साथीहरूले वाद्य वादकबाट समेत साथ दिनुहुनेछ यसै गरी नगर समितिकै उपाध्यक्ष ओमराज गुरुङज्यूलाई पनि आतिथ्य ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु
यस्तै गरिकन सोही तमयुल छोडिदि नगर समितिका महासचिव रेशम बहादुर गुरुङज्यूलाई पनि आतिथ्य ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी साङ्गे छोइलिङ महाबौद्ध गुम्बा गैँडाकोटका अध्यक्ष सुबेदार एम बहादुर गुरुङ यहाँलाई पनि आतिथ्य ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। एवं रीतले सोही गुम्बाका उपाध्यक्ष हिरा बहादुर गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यहाँको निरन्तर तालीको समेत अपेक्षा राखेको छ यो सिङ्गो गरिमामय मासले, किनकि हजुर हामी सबैको साथबाट बल्ल हजुर हामीले स्वचेन्द्रको सभ्य भव्य हुन सक्नेछ। यिनै प्रसङ्गलाई समेट्दै अवधका पूर्व अध्यक्ष श्री केश बहादुर गुरुङ यहाँलाई पनि आतिथ्य ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। समूह गैँडाकोटका अध्यक्ष खुममाया गुरुङ यस साताव्यापी महे आर्थिक विभागका सहसंयोजक हुनुभएका समाजसेवी टेक बहादुर गुरुङ, यस्तै गरिकन हिमाली तमु आमा समूह बुद्धचोक अमरापुरीका अध्यक्ष खुममाया गुरुङ यहाँलाई पनि आतिथ्य ग्रहणको लागि मञ्चमा निम्त्याउन चाहन्छु। यसै गरिकन नमबुद्ध आमा समूहका अध्यक्ष पवित्र गुरुङ यहाँलाई पनि आतिथ्य ग्रहण गरिदिनुको लागि मञ्चमा निम्त्याउन चाहन्छु। तर खै त यहाँहरू सेलाउनु त भएन कतै, यहाँहरूसँगै रम्दै रमाउँदै मात्रै जाउँ, के के हो आउन बाँकी नै छन्। तर त्यो भने बाँकी समयले निर्धारण गर्नेछ। यस्तै गरिकन ज्ञान कुञ्ज उच्च मावि अर्थात् हाम्रा साना साना कलिला नाना नानी भाइ बहिनीहरूलाई हामीले यही बेलादेखि नै वास्तविक भगवान बाबुआमा जन्म दिने यस्तै गरी ऊर्जा सामर्थ्य आध्यात्मिक ज्ञानमा रहेको हुन्छ र त यसलाई आत्मसात गर्दै सिङ्गो उच्च माविका बोर्डिङ स्कुलका ज्ञान कुञ्जका शिक्षक विद्यार्थीहरूले यहाँ सहभागी जनाउनु भएको छ। एवं रीतले भोलि पर्सि लगायतका बाँकी दिनहरूमा पनि हामी कोअर्डिनेट गरेर अन्य विद्यालयका शिक्षक एवं विद्यार्थीगणहरूलाई समेट्दै जानेछौँ। यिनै प्रसङ्गहरूलाई यहीँ थाती राख्दै अहिले यहाँ मलाई सूचना प्राप्त भए अनुरूप भर्खरै मात्रै हाम्रो यो अत्यन्तै गरिमामय मञ्चमा हामीले अपेक्षा गरेको हजुर हाम्रो धेरै समयदेखिको प्रतीक्षाको घडी यस महायज्ञका प्रमुख संस्थापक नेपाल अहिंसावादी बौद्ध धर्म विश्व शान्ति चक्र सङ्घका महासङ्घ नायक रिन्पोछे गुरु भिक्षु कर्म ज्ञान सागर लामाज्यूको पदार्पण हुँदै गरेको छ, उहाँको सवारी भइसकेको छ। यो अस्ति उद्घाटनको समारोहमा नवलपरासी बन्दको कारणले गर्दा हामीले उहाँलाई दर्शन भेट गर्न सकेनौँ। हाम्रो त्यो खल्लो र फिक्कालाई आज केही घन्टा केही दिन पश्चात भए पनि हामीले आज अनुभूति खुसी गर्दैछौँ। कृपया यथास्थानमा हामीले केही व्यक्तित्वहरूलाई सम्मानित र नृत्यको लागि बहिनीहरू तयारी त्यसभन्दा पनि अगाडि मैले अघि जोडेको बुद्ध जीवनीको भजन छ गुरुजीको आगमनसँगै हामी उक्त प्रस्तुतिहरूलाई क्रमिक रूपमा समेट्ने जानकारीको साथ र गुरुजीको आगमनको लागि हाम्रा भिक्षु भिक्षुणीगण लामा अनि झुमहरू लगायत हामी सबैजना भक्तगणहरू मान्यवर व्यक्तित्वहरू यथास्थानमा श्रद्धा अहो भावले गुरुजीको आगमनक्रममा हामी स्वागत गर्नेछौँ र यहाँहरूको गिलासहरू सुरक्षित रहोस्। केही क्षण पल पश्चात नै हामी यहाँ जुस र चियाका चुस्कीहरूलाई जोड्नेछौँ। यिनै प्रसङ्ग बाजागाजा घ्यालिङको तयारी गेटदेखि मिलाइरहँदा गर्दै म साङ्गे छोइलिङ महाबौद्ध गुम्बाका सहसचिव श्री बलबहादुर गुरुङ यहाँलाई पनि आतिथ्य ग्रहणको लागि मञ्चमा निम्त्याउन चाहन्छु। एवं रीतले गैँडाकोट तमु आदर्श गुरुङ समाज नमबुद्ध आमा समूहका सल्लाहकार समेत रहनुभएका उत्तरलाल गुरुङ यहाँलाई पनि आतिथ्य ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। पूज्यनीय परम पूज्यनीय महासङ्घ नायक रिन्पोछे गुरु भिक्षु कर्म ज्ञान सागर लामाज्यूलाई पाएका छौँ। आज उहाँ आफ्नो 80 वसन्त पार गरिरहँदा समेत यस नेपाल मुलुकको विभिन्न जिल्ला जिल्ला गाउँ गाउँ बस्ती बस्ती 75 जिल्लाहरूमा
आफ्नो त्याग तपस्या र बलिदानी पूर्वक महान अभियानमा यात्रामा हुनुहुन्छ र आज सिङ्गो जो कार्यक्रम भइराखेको छ उहाँ गुरुजीको नै सदिच्छाले यहाँको एउटा महान अभियानले गर्दाखेरि हामी श्रद्धाले भक्तिले अहोभावले यथा स्थानमा बसेर जोडदार तालीले स्वागत गर्नेछौँ र मूल समारोह समितिका संयोजक चिनी माया तामाङ यसै गरी त्यहाँ आर्थिक विभाग प्रमुख धनबहादुर घिसिङ लगायतजीबाट खादा अर्पण गरेर भव्य स्वागत गर्नुहुनेछ गुरुजीलाई गुरुजीको आगमनको क्रममा कृपया हामी श्रद्धा सुमन अहो भक्ति भावले महासङ्घ नायक रेम्पोछे गुरुजीलाई स्वागत गर्नेछौँ जीवनीको चर्चा परिचर्चा भइरहँदाखेरि तिनै प्रसङ्गसँग जोडिएको बुद्ध भजन जहाँ
उक्त भजन प्रस्तुति को लागे म अरु कोही नभईकन हिजो को कार्यक्रम को प्रवचन कार्यक्रम को विशेष प्रवचिका सुमधुर आवाज की धनी आनिला याङचेन दोलमाजुलाई निम्त्याउन चाहन्छु। उक्त भजन स्वयं उहाँको आफ्नो आवाजमा रेकर्ड भएको अहिंसाको यात्रा नामक भजन संग्रहबाट म्युजिक ट्र्याक नभईकन रेल वाद्यवादक साथीहरूको साथमा गाउन आउँदै हुनुहुन्छ। हामी सम्पूर्णको तर्फबाट एकमुष्ट जोडदार ताली बजाएर स्वागत गर्दै निम्त्याउनेछौँ। बाँकी स्वयं भजनमा कोटी कोटी वन्दना गर्दै सम्पूर्ण धर्म प्रेमी शान्ति प्रेमी महानुभावहरूमा यो बुद्ध भजन स्वीकार्नुहोस्।
थियो बुद्धको जन्मको क्रममा उक्त लीलालाई समेटेको अहिंसाको यात्रा नामक भजन संग्रहबाट स्वयं आफ्नो आवाजमा रेकर्ड रहेको भजन प्रस्तुत गर्दै ओझेल परिसक्नु भएको छ अनिला याङसेन डोल्माज्यू। र यसै क्रम सँगसँगै अब केही क्षण पश्चात नै एउटा नृत्य प्रस्तुत पश्चात प्रवचनको क्रमलाई जोड्नेछौँ। त्योभन्दा पनि अगाडि यहाँ मैले उद्घोष गरे मुताबिक यहाँ दानवीर मनकारी व्यक्तित्वहरू जसले आफ्नो शहीदभन्दा माथि उठेर परहितको लागि निस्वार्थ भावले दान गर्नुहुने मनकारी व्यक्तित्वहरूको म यहाँ नाउँले उद्घोष गर्ने जमर्को गरिरहँदै गर्दा भर्खरै रामपुर आमा समूहका तर्फबाट आउनुभएका मीना तामाङ लामा यहाँलाई म मञ्चमा आतिथ्य ग्रहण गरिरहनको लागि हार्दिक अनुरोध गर्दछु। एवं रीतले साथैमा काशी घले दिदीज्यू यहाँलाई पनि म आतिथ्य ग्रहणको लागि हार्दिक अनुरोध गर्दै आवश्यक प्रबन्धको लागि चेयरहरूको व्यवस्था गरिदिनुको लागि म निवेदन गर्दछु आयोजक साथीहरूलाई। र एवं रीतले अतिथि सत्कार विभागका हाम्रा संयोजक इन्दिरा दिदीज्यू यहाँ कहाँ हुनुहुन्छ, अब हाम्रो मनकारी दानवीर व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रमसँगै जोडिएकोले खादा तयारी अवस्थामा राखिदिनु अनुरोध गर्दै म सरसर्ती पहिले यो सचिवालयबाट ग्रहण गर्ने सम्मान पत्रको नामलाई वाचन गर्न गइराखेको छु। यसै क्रममा जनबुद्ध आमा समूह गैँडाकोट नवलपरासीको तर्फबाट रु 2500 रुपियाँको धनराशिले यो यज्ञमा पूजा चढाउनु भएको छ। जोरदार तालीले धन्यवाद सम्प्रेषण गर्दै यो सम्मान सचिवालयबाट ग्रहणको लागि म अनुरोध गर्दछु। यस्तै गरिकन उत्तरलाल तमु गैँडाकोट एक नवलपरासी उहाँबाट 2000 रुपियाँको धनराशिले पूजा अर्पण गर्नुभएको छ। एवं रीतले प्रजन बहादुर तमु गैँडाकोट 5 नवलपरासीबाट 1115 रुपियाँको धनराशिले पूजा अर्पण गर्नुभएको छ। यस्तै गरिकन सुबेदार एम बहादुर तमु गैँडाकोट 5 नवलपरासीबाट 1555 रुपियाँको धनराशिले योगदान गर्नुभएको छ भने जमदार हिराबहादुर तमु गैँडाकोट 5 नवलपरासीबाट 1055 रुपियाँ प्राप्त भएको छ। यस्तै गरिकन दुतेलाल गुरुङ गैँडाकोट 5बाट 1055 रुपियाँको धनराशि प्राप्त भएको छ। यसै गरी विक्रम सिंह तमु यहाँबाट पनि रु 1100 रुपियाँको योगदान मिलेको छ भने केशबहादुर तमु गैँडाकोट 1 उहाँबाट पनि रु 1111 रुपियाँको योगदान मिलेको छ। यहाँहरू सम्पूर्णलाई एकमुष्ट रूपमा जोरदार तालीले धन्यवाद सम्प्रेषण गर्दै यो सचिवालयबाट सम्पर्क गरिदिनुको लागि समेत म अनुरोध गर्दै अब यहाँ सम्मानित व्यक्तित्वहरू त थुप्रै हुनुहुन्छ र पनि म प्याकेजको रूपमा सीमित व्यक्तित्वहरूलाई निम्त्याउने जमर्को गरिराखेको छु। यसमध्येमा अब म सम्भवतः 5-10 जनासम्मलाई यहाँ सम्मान ग्रहणको लागि मञ्चमा निम्त्याउन गइराखेको छु। यसै क्रममा रु 4000 रुपियाँको धनराशिले पूजा अर्पण गर्नुहुने साँपकोटा फर्निचर गैँडाकोट 8 निवासी शालिकराम साँपकोटाज्यू यहाँलाई यो सम्मान ग्रहणको लागि निम्त्याउन चाहन्छु। भन्नै पर्दाखेरि उहाँले आफ्नो फर्निचरको तर्फबाट 9 गते हुने महायज्ञको लागि चिरान काठ समेत सौजन्य गर्नु भएको छ। यहाँलाई धेरै धन्यवाद साथै यो ग्रहणको लागि निम्त्याउन चाहन्छु। समयको पाबन्दीलाई समेत म ख्याल गर्दै मलाई आवश्यक कोअर्डिनेट सचिवालयका साथीहरूले निरन्तर गरिरहनु भएको छ गरिरहनुहुनेछ भन्दै कावसोती एक निवासी राम तामाङज्यू यहाँबाट पनि रु 3500 रुपियाँको योगदान मिलेको छ। कृपया यो सम्मान ग्रहणको लागि म निम्त्याउन चाहन्छु। जसलाई आजका कार्यक्रमका प्रमुख अतिथि धनबहादुर स्यान्तनज्यूबाट यो सम्मान पत्र एवं महासङ्घ नायक रेणपोछे गुरुजीद्वारा खादा आशीर्वाद प्रदान गर्नुहुनेछ। यसको लागि म बहिनीहरूलाई निम्त्याउन गइराखेको छु। र यहाँ अलिकति कोअर्डिनेटको लागि म अनुरोध गर्दै निम्त्याउन चाहन्छु राम तामाङ कावासोती एकबाट यो सम्मान ग्रहणको लागि प्लिज यहाँ मलाई अलिकति कोअर्डिनेट गरिदिनु होला यो सम्मान पत्र
यहाँ हाम्रा आजका प्रमुख अतिथि ज्यूसम्म प्रमुख अतिथि द्वारा अर्पण गर्नुहुनेछ र हामी सँगै साथमा रहने छौ। आउँदै हुनुहुन्छ राम तामाङ ज्यू जो नेपाल तामाङ घेदुङ प्रदेश नम्बर 4 एवं आदिवासी जनजाति महासंघ नवलपरासीका सचिव समेत हुनुभएका अत्यन्तै युवा सक्रिय व्यक्तित्व जसले समाज सेवाको काममा हामी धेरै ठाउँमा पनि जमघट परिचित व्यक्तित्व एवं रितले रु 10,101 रुपियाँको धनराशिले योगदान पुर्याउनु हुने गैंडाकोट 8 निवासी सानुमाया स्याङपाङ यहाँलाई पनि यो सम्मान ग्रहणको लागि निम्त्याउन चाहन्छु। आउँदै हुनुहुन्छ सानुमाया स्याङपाङ, कृपया हुनुहुन्छ भने ढिला नगरिदिनु होला किनभने यहाँ थुप्रै भक्तहरू प्रवचनको भर्खर पहिलो सेसन सुरु मात्रै भएको छ। बुद्धको जीवनी लीलामा जन्मको र पूर्व जन्मको विषयवस्तुहरू जोडिँदै गर्दा यहाँहरू आतुर हुनुहुन्छ, आफ्नो धैर्यले योगदान पुर्याउनु हुने हाल रोजगारीको सिलसिलामा दुबईमा रहेर पनि यो महायज्ञलाई आत्मैदेखि आफ्नै सम्झेर रु 30,000 रुपियाँको धनराशिले योगदान पुर्याउनु हुने कृष्ण तामाङ गैंडाकोट 8 निवासी जसको सम्मान ग्रहणको लागि उहाँका ममतामय मोमा लीला माया तामाङज्यूलाई निम्त्याउन चाहन्छु। कृपया जोरदार तालीले हामी साथ दिनेछौँ। र गुरुजीद्वारा खादा आशीर्वाद ग्रहणको लागि सम्मान ग्रहणसँगै म क्रमिक रूपमा निम्त्याइरहनेछु। यस्तै गरिकन रु 3,100 रुपियाँको धनराशिले पूजा अर्पण गर्नुहुने ज्ञानकुञ्ज इङ्ग्लिस बोर्डिङ स्कुल गैंडाकोट 8 का प्रिन्सिपल डिबी गुरुङज्यूलाई पनि यो सम्मान ग्रहणको लागि निम्त्याउन चाहन्छु। यस्तै गरिकन सानो स्याङपाङ सानो माया स्याङपाङज्यू यहाँलाई पनि यो 10,101 रुपियाँ धनराशिको योगदान पुर्याउनु भए बापत हाम्रा क्यामेरा पर्सनहरूले प्रत्येक क्लिप फोटोहरू लिनुहुनेछ भन्ने लिइरहनु भएको छ भन्ने कुरामा हामी विश्वस्त छौँ। हरेक दानवीरहरूको स्न्यापहरू फोटो र भिडियोहरू छुट्ने छैनन्। यहाँहरू संवेदनशील ढङ्गबाट भूमिका निभाइरहनु भएको छ एवं रितले गैंडाकोट 8 निवासी 5,105 रुपियाँको दान गर्ने मक्कल तामाङ यहाँलाई पनि यो सम्मान ग्रहणको लागि निम्त्याउन चाहन्छु। आउँदै हुनुहुन्छ मक्कल तामाङ। यस्तै गरिकन रु 5,000 रुपियाँको धनराशिले योगदान पुर्याउनु हुने नेपाल तामाङ घेदुङका सहसचिव गैंडाकोट 8 निवासी फुलबहादुर योन्जन जो यस महायज्ञ प्रचार प्रसार विभागका संयोजक समेत हुनुहुन्छ। अत्यन्तै मरी मेटेर मन वचन र कर्मले लागिरहनु भएका युवा व्यक्तित्व उदयमान व्यक्तित्व जोरदार तालीले स्वागत गरौँ। अत्यन्तै मरी मेटेर लागिरहनु भएको छ। यस्तै गरिकन रु 3,500 रुपियाँको धनराशिले योगदान पुर्याउनु हुने बुद्ध चोक अमरापुर निवासी अवस्थित हिमाली तमो आमा समूहका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि यो सम्मान ग्रहणको लागि निम्त्याउन चाहन्छु। हिमाली तमो आमा समूहका अध्यक्ष एवं प्रतिनिधिज्यू यस्तै गरिकन रु 3,605 रुपियाँको धनराशिले योगदान पुर्याउनु हुने ओम शान्ति गैंडाकोट 6-7 अवस्थित सहनशील महिला समूहका अध्यक्ष ज्यूलाई म निम्त्याउन चाहन्छु यो सम्मान ग्रहणको लागि र हामी निरन्तर तालीले साथ दिनेछौँ। प्लिज उपस्थित सम्पूर्ण भक्तजनहरू यस्तै गरिकन रु 4,050 रुपियाँको धनराशिले योगदान पुर्याउनु हुने हेटौँडा वनस्पति निवासी चित्रमाया पाखरिन लामा यहाँलाई पनि निम्त्याउन चाहन्छु यो सम्मान ग्रहणको लागि। खै त यहाँहरूको जोरदार ताली, यहाँहरूको ताली ऊर्जा र शक्तिमा रूपान्तरण हुँदैछ। यहाँहरूले पुण्य लाभ सञ्चयको एउटा रसिलो सजिलो माध्यम बनाउँदै हुनुहुन्छ। यस्तै गरिकन रु 11,111 रुपियाँको दह किलो धनराशिले योगदान पुर्याउनु हुने साङ्गे छोलिङ महाबौद्ध गुम्बा गैंडाकोट 5 का अध्यक्ष ज्यूलाई पनि यो सम्मान ग्रहणको लागि म निम्त्याउन चाहन्छु। भव्य जोरदार तालीले सम्मान अभिव्यक्त गरौँ उपस्थित सम्पूर्ण शान्ति प्रेमी महानुभावहरू।
यस्तै गरिकन रु 11,555 रुपियाँको रुपियाँको ओजिलो धनराशिले योगदान पुर्याउनु हुने गैडाको चार अवस्थित एकता आमा समूहका अध्यक्ष या प्रतिनिधिजीलाई पनि यो सम्मान ग्रहणको लागि म निम्त्याउन चाहन्छु। एकता आमा समूहका प्रतिनिधिको रूपमा हाम्रा समाजसेवी बुबा तेग बहादुर गुरुङज्यू जो यस महायज्ञका आर्थिक विभागका सहसंयोजक समेत हुनुहुन्छ, जोरदार तालीले सम्मान अर्पण गरौ र गुरुजीद्वारा खादा आशीर्वाद समेत ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। र अन्य थुप्रै दानवीर व्यक्तित्वहरू हुनुहुन्छ, उच्च कोटिका योगदान गर्नुहुने व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरूलाई म क्रमिक रूपमा समेट्ने जानकारीको साथ अहिलेको लागि उपस्थित सम्पूर्णमा विशेष गरी सम्पूर्ण दानवीरहरूप्रति समर्पित हुँदै नृत्य प्रस्तुत हुनेछ। त्यस पश्चात भने म प्रवचनको क्रमलाई जोड्न गइराखेको छु। सायद अब यो नै पहिलो अनि अन्तिम नृत्य हुनेछ। हामीले प्रत्येक दिनमा एउटा नृत्यलाई नामहरू लिएन बहिनीहरूको एकमुष्ट रूपमा नृत्य प्रस्तुत गरिनुको लागि बहिनीलाई निम्त्याउँदै जीवन तपाको एकै ताल बोलको भजनमा नृत्य गर्नुहुनेछ। हामी सम्पूर्णको तर्फबाट जोरदार ताली बजाएर स्वागत गरौँ कलाकार बहिनीहरूलाई, ताकि हौसला मिलोस्, आज खुलेर कम्मर मर्काउन सफल रहोस् भन्दै बाँकी हामी नृत्य हेरेर रम्ने अहिले रमाउनेछ। शरीर त हाम्रो
मानस